नमस्ते नमस्ते सबैजनालाई। आज चाहिँ हामीहरू कुखुराको र सुँगुरको बारबिक्यू बनाउँदैछौँ। यो चाहिँ मम्मीको रेसिपी हो अनि हामी प्राय जसो जहिले पनि बनाउने गर्छौँ। अब सुरु गर्नु लागेको हेर्दै गर्नुहोस् ल। डरलाग्दो पानी पर्नु थाल्यो ल साथीहरू, अब चाहिँ सुरु गरौँ है। यहाँ छ धराने कालो बङ्गुर, कुखुराको पखेटा, अदुवा, लसुन, जिरा, टिमुर, सोया सस, चुक, अजिनामोटो, धुले खोर्सानी अनि मसलाहरू, यति लाग्छ सामान। अब म सुरु गर्नु लागेको हेर्दै गर्नुहोस्। पानी पानी भएछ हौ मम्मी, यहाँ त मम्मी त्यो सामान निकाल्नुहोस् त हाम्रो त्यो क्या के भन्नु न होल दरबार कस्तो पानी परेको ल, छिटो निकालिदिनुहोस् त। यो चाहिँ भुल्लेछु मैले, सबसे मेन भनेको चाहिँ यो है, रक्सी अलिकति हाल्नुपर्छ, एकदमै मिठो हुन्छ। अदुवा लसुन र मसलालाई म मिक्सर ग्राइन्डरमा पिस्दैछु। धेरै छ, दुईचोटि पिनिदिन्छु। अलिकति पानी हालेर मैले ग्राइन्ड गर्दैछु। अदुवा लसुनको पेस्ट रेडी भयो। अब यसमा म बेसार हालिदिएँ, स्वाद अनुसार नुन, अलिकति अजिनामोटो, अलिकति मात्र है। यो चाहिँ चुक हो, चुक पनि हालिदिएँ। धुले खोर्सानी चाहिँ अलिकति हालिदिएको छु, कलरको लागि हो यो। सोया सस हालिदिनुहोस्। र यो ओल दरबार अलिकति, अब चाहिँ हाम्रो मसाला रेडी भयो। मसालालाई मजाले मिक्स गरिदिनुहोस्। आधा मसाला चाहिँ मैले सुँगुरमा हालिदिएको छु। नुन पुगेन भने चाहिँ लास्टमा अलिअलि थप्दा पनि भयो। सुँगुरमा चाहिँ म अझै धेरै हाल्छु। अब कुखुरामा पनि हालिदिएँ। निक्लेन हौ। सापसुप हालिदिन्छु। अमिलो पुगेन भने अमिलो पनि थप्दा हुन्छ माथिबाट। ल अब चाहिँ म चाहिँ हातै युज गर्छु क्या, जहिले पनि हातले मोलेको नै मिठो लाग्छ मलाई त। मोलिदिँदैछु। सुँगुरको मेरो भइसक्यो, अब कुखुराको पालो, यसलाई पनि मजाले मोलिदिन्छु। 5-10 मिनटको लागि मजाले मोलिदिएँ, मसाला भित्रसम्म पस्नुपर्छ। र अब चाहिँ म फ्रिजमा 3-4 घन्टाको लागि राखिदिन्छु अनि मात्रै पोल्न स्टार्ट गर्छु। मुमा मेरो आज बर्थडे हो, थाहा छ तपाईँलाई? अझै मजाले साह्रो भन्नु न, सुन्नु भयो? सुनिनँ मैले, अलिक साह्रो भन्नु। हेप्पी बर्थडे मिरा गरी खाए।
बिमा हैप्पी बर्थडे भन्नु न मलाई धन्यवाद आई लव यू टू अचार बनाउनु तयार गर्दैछु यो चाहिँ सायद नेपालीहरू सबैजनाको घरमा पाक्छ होला लसुन धनिया टमाटर र डल्ले खोर्सानी अनि नुन हालेर बनिन्छ यो अचार टमाटर र डल्लेलाई चाहिँ उसिन्दैछु मैले टमाटरलाई चाहिँ हल्का म्यास गरिदिन्छु म ग्राइन्ड गर्नुभन्दा अगाडि सजिलो हुन्छ नुन पनि हालिदिए लास्टमा कागती हालिदिने अनि मेरो अचार पनि रेडी भयो हाम्रो बार्बिक्यु स्टार्ट हुँदैछ कस्तो हुँदैछ मम्मी कस्तो धुवा तर आज बलिएन नि त नबलिएको चाहिँ राम्रो भयो क्या हामीलाई हेर न एक खान्छ एक खान्छ जिन्दगीमा जे कुराले पनि काम दिन्छ क्या कुनै न कुनै समयमा राखिराख्नुपर्छ अनि हाम्रो बार्बिक्यु रेडी भयो अब चाहिँ यसलाई सानसानो पिस काट्नुपर्छ अनि अचारसँग मजाले मोलेर खानुपर्छ उसको साथमा जाडो है जाडो एकछिन देखाउ है केटी म पनि त दिन त मेरो पो त जाडको साथमा भयो फाइनली हाम्रो सबै खानेकुरा रेडी भयो एउटा यहाँ हालिदिने ए हो जय ल थ्याङ्क यू सो मच सबैजनाले हेरिदिनु भएकोमा हेर्दै गर्नुहोस् ल एउटा कस्तो टुक्रा थियो ल अब हामी कता बस्नुहोस् न